First and foremost, I would like to thank Department of Physics, Namchi Government College and Sikkim University for providing us this platform to speak. My topic is common collector amplifier or emitter follower, which is provided by Dr. C.P. Khatiwala sir for the partial fulfillment of our BSc 3rd semester June to December 2020. This video carries 25 marks on Sessional B examination. And my name is Anurag Mangar and my roll number is 19NSO080. In this video, we are going to cover some basics of common collector amplifier, or also known as emitter follower. Like, what is a common collector amplifier, some important terms, and why it is also called emitter follower, working of a CC amplifier, circuit diagram and explanation, relation between alpha, beta and gamma, and lastly its applications and advantages. So let's get started. First of all, what is a common collector amplifier or an emitter follower? It is basically a type of bipolar junction transistor. When the input is applied at base and output is taken from the emitter, then the configuration is said to be common collector. Hence, it is called a common collector amplifier. भन्नुको मतलब चाहिँ के भन्दा इट इज बेसिकली अब यो बुझ्नुको लागि चाहिँ हामीले बुझ्नुपर्छ BJT यानी कि बाइपोलर जंक्सन ट्रान्जिस्टर. व्हाट इज बाइपोलर जंक्सन ट्रान्जिस्टर भन्दा चाहिँ बाइपोलर जंक्सन ट्रान्जिस्टर के हो भन्दाखेरि चाहिँ इट इज ए 3 टर्मिनल डिभाइस. बाइपोलर जंक्सन ट्रान्जिस्टर एउटा 3 टर्मिनल डिभाइस हो जसमा चाहिँ दुईटा सेमिकन्डक्टर डायोड्सलाई ब्याक टु ब्याक फ्युज गरेर बनाउँछ. जस्तै कि अब ट्रान्जिस्टर्सहरु भयो, अब एउटा NP हुन्छ, एउटा PN हुन्छ हैन, PN हुन्छ. अन्त जब यो दुईटा सेमिकन्डक्टर्स हुन्छ, यस्तो दुईटा सेमिकन्डक्टर्सलाई चाहिँ जब हामीले फ्युज गरेर बनाउँछ, ब्याक टु ब्याक फ्युज गरेर बनाउँदाखेरि चाहिँ बाइपोलर जंक्सन ट्रान्जिस्टर बनिन्छ. तर यसमा चाहिँ एउटा कुरा याद गर्नुपर्छ, 3 टर्मिनल मात्रै भनेको छ हैन. 3 टर्मिनल भनेपछि 3टा टर्मिनल हुन्छ. यहाँ कति हुँदैछ? 4टा. भनेपछि यो दुईटा जब फ्युज हुन्छ त्यसमा चाहिँ एउटा चाहिँ कमन हुन्छ. जस्तो कि यसमा P कमन हुन्छ. भनेपछि कस्तो खालको ट्रान्जिस्टर बनिन्छ भन्दाखेरि चाहिँ कि त NPN बाट बनिन्छ ट्रान्जिस्टर, कि त PNP ट्रान्जिस्टर बनिन्छ. यसलाई म बादमा अलिक डिटेल्समा भन्छु. यो दुईटा टाइपको यस्तो ट्रान्जिस्टर बनिन्छ हैन. अन्त हामीले यहाँ के भन्दैछ भने इट इज बेसिकली ए टाइप अफ बाइपोलर जंक्सन ट्रान्जिस्टर भन्दैछ हैन. भनेपछि एउटा चाहिँ यो कमन कलेक्टर एम्प्लिफायर चाहिँ एउटा बाइपोलर जंक्सन ट्रान्जिस्टर एउटा यस्तै खालको एउटा टाइप हो भन्दैछ हैन. व्हेन द इनपुट इज एप्लाइड एट बेस एन्ड आउटपुट इज टेकन फ्रम द एमिटर, देन द कन्फिगरेसन इज सेट. भन्नुको मतलब चाहिँ अब बेसिकली अब बाइपोलर जंक्सन ट्राइड चाहिँ कि त PNP हुन्छ कि त NPN हुन्छ हैन. कि त PNP हुन्छ कि त NPN. अब जसमा चाहिँ दुईटा टर्मिनलबाट हामीले इनपुट लिन्छ, दुईटा टर्मिनलबाट आउटपुट लिन्छ हैन. जसमा चाहिँ एउटा कमन हुन्छ. त्यो एउटा बाइपोलर जंक्सन ट्रान्जिस्टर भयो. अब कमन कलेक्टर एम्प्लिफायरमा चाहिँ एउटा यो चाहिँ NPN टाइप हो. अब NPN टाइप बाइपोलर जंक्सन ट्रान्जिस्टर हो हैन. अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बेस र कलेक्टरबाट जब हामीले इनपुट लिन्छ, अन्त एमिटर र कलेक्टरबाट हामीले जब आउटपुट लिन्छ, यसमा हेर अब यो बेस र कलेक्टरबाट इनपुट लिँदैछ, एमिटर र कलेक्टरबाट आउटपुट लिँदैछ भने यसमा कमन के भयो? C कलेक्टर. भनेपछि त्यसले यसमा कमन के छ? कमन कलेक्टर. त्यही कारण यसलाई नाम भन्छ कमन कलेक्टर. अब डेफिनेसनमा पनि त्यही भन्दैछ. अब इट इज बेसिकली ए टाइप अफ बाइपोलर जंक्सन ट्रान्जिस्टर व्हेन द इनपुट इज एप्लाइड एट बेस एन्ड आउटपुट इज टेकन फ्रम एमिटर. अब आउटपुट चाहिँ एमिटरबाट लिँदैछ, यसमा कमन छ कलेक्टर, द इनपुट लिँदैछ बेस. भनेपछि बेस र कलेक्टरबाट इनपुट, अन्त एमिटर र कलेक्टरबाट आउटपुट लिँदैछ. भनेपछि यो कन्फिगरेसनलाई चाहिँ भन्छ कमन कलेक्टर एम्प्लिफायर भनेर भन्छ. अब हामी हेरौँ यो कमन कलेक्टर एम्प्लिफायरको क्यारेक्टरिस्टिक्स हैन. क्यारेक्टरिस्टिक्समा अब मैले बनाएको छु 3टा पोइन्ट हैन.
तीनटा पोइन्टमा फर्स्ट पोइन्ट हेरौँ यो फर्स्ट पोइन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हो यो फर्स्ट पोइन्ट एकदमै इम्पोर्टेन्ट किन अब यो फर्स्ट पोइन्टमा के भन्दैन भन्दा चाहिँ इट्स इनपुट रेजिस्टेन्स इज भेरी हाई भन्नुको मतलब जुन चाहिँ हामीले यो कमन कलेक्टर एम्प्लिफायरमा जुन चाहिँ हामीले इनपुट रेजिस्टेन्स दिएको हुन्छ त्यो चाहिँ एकदमै हाई हुन्छ एकदमै हुन्छ यो दुईटा चाहिँ एकदमै हाई हुन्छ हैन त्यहाँ इट्स आउटपुट रेजिस्टेन्स इज भेरी लो भनेपछि जुन चाहिँ हामीले लोडमा रेजिस्टेन्स दिएको हुन्छ आरएलमा त्यो चाहिँ एकदमै कम्ती हुन्छ हैन एकदमै इम्पोर्टेन्ट पोइन्ट हो नम्बर 2 इज नो फेज शिफ्ट बिट्विन आउटपुट एन्ड इनपुट इन इदर भोल्टेज अर करेन्ट भन्नुको मतलब चाहिँ यो इनपुट र आउटपुटको बीचमा चाहिँ फेज शिफ्टै हुँदैन अब के हो अब यहाँ हेर्नुहोस् यो ग्राफमा हेर्दा अब सपोज यो भयो अब सपोज इनपुटले चाहिँ पोजिटिभ हाफ साइकल लिँदै हुँदैछ हैन पोजिटिभ हाफ साइकल इनपुटको हुँदैछ भने आउटपुटको पनि पोजिटिभ हाफ साइकलै हुँदै गरेको हुन्छ भन्नुको मतलब चाहिँ जुन चाहिँ फेज शिफ्ट छ यो दुईजनाको बीचमा त्यो चाहिँ 0 डिग्री हुन्छ फेज शिफ्ट चाहिँ 0 डिग्री फेज शिफ्ट हुँदैन भन्नुको मतलब चाहिँ त्यही भनेको सेकेन्ड पोइन्ट थर्ड पोइन्ट चाहिँ भन्दा इट्स भोल्टेज गेन इज नियरली युनिटी भनेको यसको जुन चाहिँ यो कमन कलेक्टर एम्प्लिफायरको जुन चाहिँ भोल्टेज गेन छ त्यो चाहिँ क्लोज टु युनिटी हुन्छ हैन नेक्स्ट टपिक के छ भने वाइ इट इज अल्सो कल्ड एन एमिटर फलोवर यसलाई एमिटर फलोवर पनि किन भनिन्छ भन्दाखेरि चाहिँ हेरौँ एज इट्स भोल्टेज गेन इज टु युनिटी भोल्टेज गेन इज टु युनिटी and hence the change in base voltage appears as an equal change across load at emitter. In other words, the emitter follows the input signal. अब यो भन्नुको मतलब के हुन्छ as its voltage gain is close to unity भन्नुको मतलब चाहिँ जुन चाहिँ यो कमन कलेक्टर एम्प्लिफायर या फिर एमिटर फलोवर छ त्यसको भोल्टेज गेन चाहिँ जुन चाहिँ छ अरे त्यो चाहिँ एकदम युनिटीको नियरली एकदम युनिटीको छेउमा हुन्छ हैन अब यो युनिटीको छेउमा किन भएको भन्दाखेरि चाहिँ जुन चाहिँ अब हामीले इनपुट भोल्टेज जुन चाहिँ हामीले बेसमा अप्लाई गरेको छ बेस इनपुट भोल्टेज जुन चाहिँ हामीले बेसमा एप्लाई गरेको छ इनपुट त्यो चाहिँ लोडमा गएर जब आउटपुट भएर निक्लिन्छ त्यति बेला पनि के हो त्यो भोल्टेज चाहिँ सेम नै बस्छ इक्वल नै बस्छ हैन इक्वल नै बस्छ त्यही कारणले चाहिँ त्यो एमिटर फलोज द इनपुट सिग्नल भएकोले गर्दा चाहिँ यसको नाम चाहिँ भएको एमिटर फलोवर भन्नु मतलब अब V इनपुट जुन चाहिँ छ हामीले अप्रोक्सिमेटली इक्वल्स टु V आउटपुट हुन्छ त्यसै कारणले गर्दा एमिटर फलोज द इनपुट सिग्नल त्यही कारणले यसको नाम दिएको छ एमिटर फलोवर भनेर यसलाई नाम दिएको छ हैन अब हामी हेर्छौं सर्किट डायग्राम एन्ड एक्सप्लेनेसन अब यो सर्किट डायग्राम र हामीले यो सर्किट डायग्रामको एक्सप्लेनेसनहरु हेर्छौं अब सर्किट डायग्राम हेरौँ यस्तो छ यहाँबाट हामीले इनपुट भोल्टेज दिँदैछौं यो बेस भयो यो कलेक्टर भयो यो एमिटर भयो भनेपछि यहाँ यो फिगरमा हेर्नुस् यहाँ जुन चाहिँ हामीले आउटपुट निक्लिँदैछ त्यो एमिटरबाट निक्लिँदैछ अघि हामीले फर्स्टमा एक्सप्लेनेसनमा पनि भनेको थियो आउटपुट एमिटरबाट निक्लिन्छ अन्त हामीले इनपुट दिँदैछ बेसबाट अन्त यहाँ कमन के बसेको छ कलेक्टर त्यही भएर यसको नाम कमन कलेक्टर भएको भनेर पढेको थियो हामीले भनेपछि हामीले इनपुट यहाँबाट दिँदैछौँ बेसबाट दिँदैछ यो आरबी भनेको बेसको रेजिस्टेन्स अन्त आरई भनेको एमिटरको रेजिस्टेन्स अन्त यो आरएल भयो लोड रेजिस्टेन्स यो VBE भनेको चाहिँ ड्रप इन भोल्टेज बिट्विन बी एन्ड ई बेस र एमिटरको बीचमा ड्रप इन भोल्टेज चाहिँ यो VBE ड्रप इन भोल्टेज या फिर चेन्ज इन भोल्टेज त्यो चाहिँ VBE भयो हैन अन्त यहाँ हेर्नुस् यहाँ दुईटा कप्लिङ क्यापेसिटर लगाएको छ हामीले अन्त यो आउटपुट यहाँबाट निस्किँदैछ अन्त यो सी गएर VCC मा कनेक्ट भएको छ VCC मा कनेक्ट भएको मतलब इट इज ग्राउन्डेड यो चाहिँ के भएको छ ग्राउन्डेड भएको छ हैन अन्त अब हेरौँ अब यसमा याद राख्नुपर्ने कुरा चाहिँ के हो भने बेस चाहिँ के हो हाम्रो इनपुट टर्मिनल हो हैन एमिटर भयो आउटपुट टर्मिनल अन्त कलेक्टर चाहिँ हाम्रो कमन कलेक्टर जो चाहिँ के हुन्छ ग्राउन्डेड हुन्छ यो कलेक्टर चाहिँ ग्राउन्डेड हुन्छ हैन अन्त अब यो याद राख्ने कुरा के छ भने करेन्ट एम्प्लिफिकेसन फ्याक्टर जसलाई चाहिँ हामीले गामाले डिनोट गरेका छौं करेन्ट एम्प्लिफिकेसन फ्याक्टर चाहिँ के भन्दा इट इज अ रेशियो अफ आउटपुट करेन्ट यानी कि एमिटर करेन्ट टु द इनपुट करेन्ट यानी कि बेस करेन्ट आउटपुट करेन्ट एमिटर करेन्ट र बेस करेन्टको रेशियोलाई चाहिँ हामीले के भन्छ करेन्ट एम्प्लिफिकेसन फ्याक्टर यो इन केस अफ दिस कमन कलेक्टर एम्प्लिफायर नभए कमन एमिटरमा अर्कै हुन्छ कमन बेसमा पनि अर्कै हुन्छ कमन
करेन्ट एम्प्लिफिकेसन फ्याक्टर कमन एमिटरमा अल्फा हुन्छ कमन एमिटरमा बीटा हुन्छ कमन बेसमा अल्फा हुन्छ फ्याक्टर हैन अब यो हामीले लेख्दाखेरि चाहिँ न्युमेरिकल लेख्दा चाहिँ न्यू इज इक्वल्स टु डेल आइई अन्त डेल आइबी भन्नु मतलब यो डेल आइबी चाहिँ के हो आउटपुट करेन्ट हो डेल आई चाहिँ आउटपुट करेन्ट हो डेल आइबी चाहिँ इनपुट करेन्ट हो भनेपछि यो चाहिँ भयो हाम्रो न्युमेरिकल करेन्ट एम्प्लिफिकेसन फ्याक्टरको फर्मुला भयो हाम्रो अब हामी हेर्छौँ वर्किङ केसको कमन कलेक्टर एम्प्लिफायरको वर्किङ हुन्छ सर्किट डायग्राम यो भयो त्यो वर्किङ बुझ्नुभन्दा अगाडि चाहिँ हामीले के दिमागमा राख्नु पर्छ यो चाहिँ इनपुट र आउटपुट चाहिँ सेम फेजमा छ अघि भनेको त्यो याद छ हैन इनपुट र आउटपुट चाहिँ सेम फेजमा छ भने याद गर्छ नम्बर 1 पोइन्ट वर्किङ गर्दा के छ भने जब हामीले यहाँबाट हामी जब इनपुट दिन्छौँ दिँदा गर्दा चाहिँ जब यो इनपुटले चाहिँ भी इनपुटले चाहिँ त्यसको पोजिटिभ हाफ साइकल लिन्छ पोजिटिभ हाफ साइकल लिँदाखेरि चाहिँ जुन चाहिँ आउटपुट हुन्छ जुन चाहिँ आउटपुट भी आउटपुट चाहिँ इज इक्वल्स टु भी इनपुट माइनस भिबी यो चाहिँ किन यस्तो भएको भन्दाखेरि चाहिँ यो भी इनपुट भी चाहिँ किन यस्तो भएको भन्दा चाहिँ अब यो जुन चाहिँ अब यो हेर्नुहोस् हामीले यहाँबाट इनपुट लियो त्यहाँदेखि यता जाँदैछ इनपुट लिएपछि यता जाँदैछ त्यहाँदेखि यो जुन चाहिँ आउटपुट भोल्टेज चाहिँ केमा कसरी इक्वल गर्छ भन्दा अब इनपुट भोल्टेज माइनस जुन चाहिँ ड्रप इन भोल्टेज छ यो जुन चाहिँ चेन्ज इन भोल्टेज छ हैन त्यसले त डिटरमाइन गर्छ आउटपुट भोल्टेज भन्नुको मतलब चाहिँ त्यसले कारण भी आउटपुट इज इक्वल्स टु भी इनपुट माइनस भिभी चाहिँ के भन्दाखेरि ड्रप इन भोल्टेज बेस र एमिटरको बिचको त्यो ड्रप इन भोल्टेज या फिर चेन्ज इन भोल्टेज जुन चाहिँ हुन्छ त्यो चाहिँ भिभी माइनस गर्दा त आउँछ भी आउटपुट हैन भनेपछि भी आउटपुट इज इक्वल्स टु भी इनपुट माइनस भिभी तर यहाँनिर चाहिँ हामीले के देख्छौँ भने चाहिँ भिभी चाहिँ एकदमै स्मल हुन्छ हैन भिभी चाहिँ एकदमै स्मल भएको कारणले गर्दाखेरि चाहिँ भी इनपुट इज अप्रोक्सिमेटली इक्वल टु भी आउटपुट अब यो फेरि यो भिभी चाहिँ किन स्मल भयो भने अघि नै पढेको छ हामीले यहाँ हामीले जुन चाहिँ इनपुट रेजिस्टेन्स हुन्छ आर इनपुट यो चाहिँ हामीले बडै हाई दिएको हुन्छ भेरी हाई दिएको हुन्छ हैन बाहिर हाई दिएकोले गर्दाखेरि चाहिँ यो भिभी चाहिँ एकदमै स्मल भएको त्यही कारणले गर्दाखेरि चाहिँ यो भी इनपुट इज अप्रोक्सिमेटली इक्वल टु भी आउटपुट नम्बर 2 पोइन्ट चाहिँ के छ भने चाहिँ व्हेन इनपुट भी इनपुट हेज इट्स नेगेटिभ साइकल आउटपुट सेम अब यो पनि सेम हो सिमिलरली यसमा पनि त्यही भन्छ अब त्यही प्रकारले माथिकै प्रकारले यो पनि नेगेटिभ के फेज शिफ्ट त हुँदैन अब भनेपछि भी आउटपुट इज अप्रोक्सिमेटली इक्वल टु बी किन गर्दा ड्यू टु स्मल भिभीले गर्दा त्यही आउटपुट एमिटर भोल्टेज जस्ट फलोज द इनपुट हेन्स त्यही कारणले यसलाई एमिटर फलो पनि भनेको अगाडि पढे नम्बर 3 पोइन्ट के छ भने भोल्टेज गेन हैन आउटपुट बिङ स्लाइटली स्मलर देन इनपुट सो भोल्टेज गेन इज लेस देन 1 अब भोल्टेज गेन निकाल्नु कसरी निकाल्नु चेन्ज इन भी आउटपुट बाइ चेन्ज इन भी इनपुट यसरी चाहिँ निकाल्छ भोल्टेज गेन निकाल्नु अघि हामीले पढेको छ जुन चाहिँ हामीले आउटपुट भोल्टेज चाहिँ भी इनपुट भन्दा अलिकति स्मल हुन्छ भी इनपुट भन्दा अलिकति स्मल किन स्मल हुन्छ भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ त्यो चेन्ज इन लस भिबी जुन चाहिँ त्यो भिबी छ नि त्यसले गर्दा चाहिँ त्यो स्मलै भयो भने अलिकति चेन्ज हुन्छ त्यसले गर्दा अलिकति कम्ती भी इनपुट अलिकति कम्ती भएकोले गर्दाखेरि चाहिँ यहाँ हाम्रो जुन चाहिँ भोल्टेज गेन हुन्छ लेस देन 1 आउँछ या फिर यसलाई युनिटी भन्दा पनि हुन्छ हामीले भोल्टेज गेन चाहिँ अब हाम्रो नेक्स्ट टपिक के छ भने रिलेसन बिट्विन अल्फा बीटा एन्ड गामा अब यो अल्फा बीटा एन्ड गामा के हो भने यो अल्फा चाहिँ भयो यो चाहिँ कमन बेस कन्फिगरेसनको करेन्ट एम्प्लिफिकेसन फ्याक्टर भयो अन्त यो बीटा कमन एमिटर कन्फिगरेसनको करेन्ट एम्प्लिफिकेसन फ्याक्टर अन्त यो गामा हामीले अघि पढ्यो कमन कलेक्टर कन्फिगरेसनको करेन्ट एम्प्लिफिकेसन फ्याक्टर अब यहाँ हेरौँ यसमा चाहिँ कमन बेसको करेन्ट एम्प्लिफिकेसन फ्याक्टर अल्फा के छ भने डेल आई सी बाई डेल आई ई अन्त कमन एमिटरको हाम्रो करेन्ट एम्प्लिफिकेसन फ्याक्टर बीटा त्यो चाहिँ के छ भने डेल आई सी बाई डेल आई बी अन्त हाम्रो कमन कलेक्टरको के छ
फ्याक्टरको के छ गामा डेल आई ई बाई डेल आई बी छ। अब हामीले खोज्नु लागेको छौँ रिलेसन बिट्विन अल्फा बीटा एन्ड गामा। यो तीनटा करेन्ट एम्प्लिफिकेसन फ्याक्टरको चाहिँ हामीले रिलेसन खोज्दैछौँ हैन। रिलेसन खोज्नु गइरहेको छौँ। अन्त फर्स्टमा के गर्नु छ भने वी नो हामीलाई याद छ डेल आई ई इज इक्वल्स टु डेल आई सी प्लस डेल आई बी। यो हामीलाई यो अब गिभन जस्तो भयो क्या। अब यहाँ हामीलाई याद छ पहिल्यैदेखि होइन। अन्त अल्सो हामीलाई के पनि याद छ भने डेल आई सी इज इक्वल्स टु अल्फा डेल आई डी भन्ने छ होइन। डेल आई सी इज इक्वल अब यो चाहिँ यो भ्यालु चाहिँ हामीले जब यो इक्वेसनमा पुट गर्छ यो इक्वेसन के हुन्छ हाम्रो डेल आई ई इज इक्वल्स टु अल्फा डेल आई ई यो आइसीको बदली अल्फा डेल आई बी लेख्दा भयो प्लस डेल आई बी। अन्त हामीले अब यसलाई डेल आइबीको टर्म्समा लेख्नु छ भने डेल आइबी इज इक्वल्स टु डेल आइबी इज इक्वल्स टु डेल होइन 1 माइनस अल्फा डेल आई यसलाई यसरी लेख्दा भयो 1 माइनस अल्फा डेल आई लेख्दा भयो। यसलाई अब हामी के गर्छौँ भने नाउ dividing both the sides by del IC ले डिभाइड गर्छ बोथ साइडलाई। यहाँ पनि del IC ले डिभाइड गर्छ यहाँ पनि del IC। हामीले के पाउँछौँ वी गेट यहाँ हामीले बोथ साइडलाई del IC ले डिभाइड गर्दा हामीले के पाउँछ के हुन्छ भन्दाखेरि चाहिँ del IE डिभाइडेड बाई del IB डिभाइडेड बाई del IC is equals to 1 minus alpha del IE divided by del IC पाउँछ हैन। इक्वेसन यो बनिन्छ इक्वेसन। अब हेर्नु हामीलाई याद छ अल्फा इज इक्वल्स टु डेल आइसी बाई डेल आइई हो भनेर। देन बीटा इज इक्वल्स टु डेल आइसी बाई डेल आइबी हो भनेर। भनेपछि अब हामीले यो डेल आइबी बाई डेल आइसी को बदली हामीले 1 बाई बीटा लेख्दा भयो किनकि बीटा इज इक्वल्स टु डेल आइसी बाई डेल आइबी। अन्त डेल आइई बाई डेल आइसी को बदली हामीले 1 बाई अल्फा लेख्दा भयो किनकि अल्फा इज इक्वल्स टु डेल आइसी बाई डेल आई। भनेपछि यो माथिको इक्वेसन के हुन्छ 1 बाई बीटा इज इक्वल्स टु 1 माइनस अल्फा 1 बाई अल्फा हुन्छ यो माथिको इक्वेसन। त्यहाँदेखि यो इक्वेसन बदल सल्भ गर्दै गएपछि के हुन्छ बीटा इज इक्वल्स टु अल्फा 1 माइनस अल्फा हुन्छ। यो भयो एउटा इक्वेसन। एउटा इक्वेसन 1 लगाइराखौँ। अब सिमिलरली यसरी नै हामीले उयसको खोज्नु छ अरे अल्फाको खोज्नु छ भने सिमिलरली हामीले अल्फाको पनि पाउँछ। यसरी अल्फाको टर्म्समा खोज्दा चाहिँ अल्फा इज इक्वल्स टु बीटा 1 प्लस बीटा पाउँछौँ हामीले। यो भयो हाम्रो इक्वेसन नम्बर 2। अब हामीले बीटाको पनि खोज्यौँ अल्फाको पनि खोज्यौँ। अब हामीलाई खोज्नु के को बाँकी छ गामाको। गामा हामीलाई के छ गामा इज इक्वल्स टु डेल आइई बाई डेल आइबी भनेर याद छ। अन्त हामीले सिमिलरली अहिलेको जस्तै अघि हामीले फर्स्टमा के गर्यो सिमिलरली हामीलाई याद छ आई डेल आइई इज इक्वल्स टु डेल आइसी प्लस डेल आइबी हैन। अब हामीले यसलाई डेल आइबीको टर्म्समा लेख्दैछौँ डेल आइबी इज इक्वल्स टु डेल आइई माइनस डेल आइसी हुन्छ यो हुन्छ हैन। अन्त अब यहाँ माथि हेरौँ यो इक्वेसनमा यो न्यू इज इक्वल्स टु डेल आइई बाई डेल आइबीलाई हामीले के डेल आइबीको टर्म्समा लेख्दा के हुन्छ भने यो इक्वेसन डेल आइबी इज इक्वल्स टु डेल आइई बाई न्यू हुन्छ न्यू अरे गामा हुन्छ। त्यहाँदेखि गामा हुन्छ। त्यहाँदेखि अब यो भ्यालु यो आइबीको भ्यालु चाहिँ हामीले जब यो इक्वेसन यहाँ पुट गर्छ यो इक्वेसन के बनिन्छ भने डेल आइबीको बदली हामीले के लेख्छौँ डेल आइई बाई गामा इज इक्वल्स टु डेल आइई माइनस डेल आइसी हुन्छ। और अब यो इक्वेसनलाई न्यू इज इक्वल्स टु के हुन्छ यो डेल आइई बाई डेल आइई माइनस डेल आइसी हुन्छ। अन्त यो इक्वेसन
गामा इज इक्वल्स टु 1/1 माइनस डेल आइसी बाई डेल आई हुन्छ हैन। अब यो कसरी हुन्छ भने अब यहाँ हामीले आईले मल्टिप्लाई गर्दैछ माथि तल आईआरटी डेल आईले मल्टिप्लाई गर्दैछ डिभाइड गर्दैछ डेल आई माथि र न्युमिनेटर पनि डिभाइड काटिन्छ चट र हामी यो आयो अब यहाँ हेर्नुस् यो डेल आइसी बाई डेल आई के हो हामीले अघि गरेको थियौँ अगाडि पनि गरेको थियौँ डेल आइसी बाई के आएको छ डेल आइसी बाई डेल आई के हो हाम्रो अल्फा हो डेल आइसी बाई डेल आई हाम्रो के हो अल्फा हो भनेपछि यसको बदली और गामा इज इक्वल्स टु 1/1 माइनस यसको बदली हामीले अल्फा लेख्दा भयो हैन अल्फा लेख्दा भयो। अब हामीलाई याद छ अल्फा इज इक्वल्स टु बीटा 1 प्लस बीटा हो भनेर हामीलाई याद छ हैन। देयरफोर त्यो इक्वेसन जुन चाहिँ यो गामा इज इक्वल्स टु 1/1 माइनस अल्फालाई हामीले कसरी लेख्दा हुन्छ गामा इज इक्वल्स टु 1/1 माइनस अल्फाको बदली के लेख्छौँ हामी बीटा 1 प्लस बीटा लेख्छौँ अन्त यो इक्वेसन के हुन्छ गामा इज इक्वल्स टु 1/1 यो के हुन्छ 1 प्लस बीटा हुन्छ अन्त 1 प्लस बीटा माइनस बीटा हुन्छ अन्त बीटा काट्यो देयरफोर हाम्रो यो इक्वेसन के बनिन्छ गामा इज इक्वल्स टु 1 प्लस बीटा बनिन्छ। यो हामी इक्वेसन नम्बर यो 1 भयो 2 भयो 1 भयो 2 भयो अन्त यो इक्वेसन नम्बर 3 तीनटा इक्वेसन यो जुन चाहिँ यो इक्वेसन 1 2 र यो 3 जुन चाहिँ छ यही नै हो रिलेसन बिट्विन यो तीनटा इक्वेसन नै यो अल्फा बीटा एन्ड गामाको रिलेसन हो। अब हाम्रो लास्ट टपिक हाम्रो के छ भने एप्लिकेशन्स एन्ड एडभान्टेजेस। अब यो के को भन्दा चाहिँ कमन कलेक्टर एम्प्लिफायरको एप्लिकेसन र एडभान्टेजेस। अब नम्बर 1 पोइन्टमा के छ भने इट्स हाई इनपुट एन्ड लो आउटपुट रेजिस्टेन्स मेक दिस सर्किट भेरी युजफुल फर इम्पिडेन्स म्याचिङ। अब मैले अगाडि पनि भने हामीले यो जुन चाहिँ यो कमन कलेक्टर एम्प्लिफायरमा जुन चाहिँ हामीले इनपुट रेजिस्टेन्स दिएको हुन्छ त्यो एकदमै हाई हुन्छ अन्त आउटपुट रेजिस्टेन्स जुन चाहिँ हालेको हुन्छ त्यो एकदमै लो हुन्छ। अब यो त्यस कारणले गर्दा चाहिँ यसलाई इम्पिडेन्स म्याचिङमा युजफुल हुन्छ। अब इम्पिडेन्स म्याचिङ के हो भने रेजिस्टेन्स म्याचिङ। अब रेजिस्टेन्स म्याचिङ भनेको चाहिँ अब जब हामीले यहाँ इनपुट रेजिस्टेन्स चाहिँ यति बेसी हाइदिन्छ जब त्यसले चाहिँ जुन चाहिँ हामीले लोडमा जुन चाहिँ रेजिस्टेन्स दिएको हुन्छ आरएल त्योसँग जब त्यो आर इनपुट चाहिँ लोड रेजिस्टेन्ससँग एप्रोक्सिमेट जब म्याच गर्छ त्यति बेला चाहिँ म्याक्स पावर ट्रान्सफर हुन्छ एकदमै बेसी। अब म्याक्स पावर मतलब अब जति इनपुटबाट हामीले पावर ट्रान्सफर गरेछ त्यति आउटपुटमा निक्लिँदा ट्रान्सफर हुन्छ आउटपुटमा त्यति नै निक्लिन्छ यो एकदमै उयो भएकोले गर्दाखेरि म्याक्स पावर ट्रान्सफर भएकोले गर्दाखेरि चाहिँ यो इम्पिडेन्स म्याचिङमा युज हुन्छ। अब इम्पिडेन्स म्याचिङ या फिर एम्प्लिफिकेसन पर्पजेसको लागि यो एम्प्लिफाई गर्नुको लागि युज हुन्छ। अन्त नम्बर 2 चाहिँ के हो भने कमनली युज्ड एज बफर स्टेज एम्प्लिफायर। यसको रिजन पनि त्यही हो यसले चाहिँ करेन्ट एम्प्लिफाई गर्छ करेन्ट एम्प्लिफिकेसनमा युज हुन्छ त्यही कारणले गर्दा यो बफर स्टेज एम्प्लिफायरमा पनि युज हुन्छ। थ्याङ्क यू।